घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्क्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमा छ अपार सम्भावना नमस्कार दिन दर्शक आजको जनता जान्न चाहन्छौँ कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा नेपालको भूमिकाको बारेमा नेपाल, बारे नेपाल भारत सम्बन्ध नेपाल चीन सम्बन्ध नेपाल अमेरिका सम्बन्ध र नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा अब बढेको हो त एमसिसी पारित भइसकेपछि प्रधानमन्त्री शेरबहादुरबा खुसी हुनुभएको छ र अमेरिकन विदेश मन्त्रीले फोन गरेर नेपालको प्रधानमन्त्रीलाई भन्नुभएको छ अहिलेको अवस्थामा मिलेर जानुपर्छ नेसनको लागि देशको विकास र समृद्धिको लागि सहकार्य गर्नुपर्छ भनेर अमेरिकन विदेश मन्त्रीले नेपालको प्रधानमन्त्रीसँग महत्त्वपूर्ण टेलिफोन वार्ता गर्नुभएको छ टेलिफोन वार्तामा के के कुराकानी भयो अहिलेसम्म नेपाल सरकारले बोलेको छैन तर अमेरिकन विदेश मन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ दुई देश देशबिचको सम्बन्धको बारेमा कुराकानी भयो र युक्रेनको बारेमा विशेष रूपमा कुराकानी भएको उहाँले खुलासा गर्नुभएको छ नेपाल यतिखेर युक्रेन पक्षमा छ किन नेपाल युक्रेन पछिमा गए के कारणले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ रुसको पक्षमा यतिखेर चिन छ भारत तटस्थ छ तर नेपाल युक्रेनको पक्षमा गयो किन गयो के कारणले गयो यसबारेमा आज हामी विशेषमा खुलासा गर्दैछौँ अमेरिकाले पनि युक्रेनलाई समर्थन गरेको छ र नेपाल र अमेरिकाको यसमा कुरा मिलेको छ त्यसैले आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र अमेरिका र नेपालको सम्बन्धको चर्चा गरिरहँदाखेरि एमसिसी पारित भइसकेपछि यतिखेर अमेरिकन नेताहरूले नेपालका विभिन्न पक्षसँग वार्ता गरिरहेका छन् अमेरिकी राजदूतले पनि आज गृहमन्त्री बालकृष्ण खानलाई भेट्नुभयो कुराकानी गर्नुभयो एमसिसीलाई कार्यान्वयन गर्नको लागि अब साँच्चै अमेरिका, अमेरिका तयार भएको हो त आज हामी यसबारेमा पनि विशेष भेषासीमा खुलासा गर्न चाहन्छौँ जनता जान्न चाहन्छौँ कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आज र आज हामी संसदको कुरा गर्न चाहन्छौँ संसद बन्धक छ चा संसद एनएलएको बन्दी छ संसद चलाउन धेरै गाह्रो छ सक्कस छ नेपाल कम्युनिस्ट पार्टी एमाले सात महिना हुन लाग्यो करिब करिब संसद अवरोध गरेको अहिलेसम्म संसद खुलाउन किन प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा सहमति भएन सरकार किन उदासीन बन्यो के कारणले संसदमा छलफल त भयो महत्त्वपूर्ण विषयवस्तुमा कुनै पनि अवरोध एमाले गरेको छैन तर सुचारु हुन सकेको छैन अवरोधको बावजुद पनि सरकारले विधेयकहरू विभिन्न महत्त्वपूर्ण कामहरू गरिरहेको छ संसदमा पेस गरिरहेको छ एमसिसी पारित गर्न पनि सरकारले साँच्ची सफलता प्राप्त गर्यो तर संसद सुचारु गर्नको लागि एमालेर सरकारको बिचमा किन सम्वाद हुन सकेन किन वार्ता हुन सकेन वार्ता भए पनि किन परिणाममुखी हुन सकेन सांसदहरू संसदमा जान्छन् हाजिर गर्छन् तल भत्ता बुझ्छन् अनि आरामले बस्छन् यस्तो अवस्था छ उनीहरूको काम भनेको तल भत्ता बुझ्ने मात्रै हो आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र जनताका प्रतिनिधिहरूलाई खाली तल भत्ता बुझेर संसदमा गएर हाजिर गरेर फर्किने काम मात्रै भइरहेको छ जनताका धेरै विषयवस्तुमा संसदमा किन छलफल हुन सकेन हामी कहाँ चुक्यौँ यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी अर्को एउटा महत्त्वपूर्ण विषयमा पनि छलफल गर्न चाहन्छौँ एमसिसी पारित भइसकेपछि दलहरूको कुरा गर्न चाहन्छौँ दलहरूको बेचमा देखिएको विवादको कुरा गर्न चाहन्छौँ आन्तरिक द्वन्द्वको कुरा गर्न चाहन्छौँ नेपाली कङ्ग्रेस एक छ नेपाली कङ्ग्रेसमा कुनै विवाद छैन एमाले पनि करिकरी एक छ एमालेमा कुनै विवाद छैन एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसिसीको पक्षमा आफूलाई उभिसक्नु भएको छ र एमसिसी कार्यान्वयनको लागि अब हामीले विरोध गर्नुहुन्न सहमतिका साथ जानुपर्छ भनेर एमाले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सारेको छ त्यसैले एमसिसीमा यतिखेर राष्ट्रिय सहमति छ एमसिसी पारित गराउनको लागि संसदमा गठबन्धन एक भएर गयो तर गठबन्धनभित्र राष्ट्रिय जनमोर्चा गठबन्धनबाट बाहिरिसकेको अवस्थामा अब साँच्चिकै के माओवादी केन्द्रभित्र किन द्वन्द्व बढ्यो किन विवाद भयो नारायण श्रेष्ठ यतिखेर पार्टीभित्र आन्तरिक छलफलमा हुनुहुन्छ प्रचण्डले नारायण गाई श्रेष्ठलाई फकाउनको लागि वार्ता गरिरहनु भएको छ तर पनि उहाँको असन्तुष्टि हत्तै चुलिएको छ त्यसैले माओवादी केन्द्रभित्रको यो विवादको समाधान होला त प्रचण्ड र नागरिक श्रेष्ठको भेजमा सम्झौता होला त फेरि पनि धेरै नेताहरूको असन्तुष्टि बाहिर आएको छ एमसिसी पारित भइसकेपछि प्रचण्ड लिनुभएको नीतिमा यतिखेर धेरैले भनेका छन् गलत भयो एमसिसी पारित गर्नु तर पनि अब हामी पार्टीभित्रै छलफल गरेर समस्याको समाधान खोज्छौँ भनेर नेताहरूले ने बताएका छन् केन्द्रीय समितिको बैठकमा माओवादी पार्टीभित्र देखेको विवाद समाधान होला त आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीमा पनि विवाद छ माधवकोमा नेपाल र झल्ला खनालको भेषमा द्वन्द्व छ त्यहाँ पनि धेरैको असन्तुष्टि छ एमसिसी पारित भइसकेपछि तर पनि माओवादी केन्द्रमा जस्तो त्यहाँ विवाद देखिँदैन आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र विभिन्न पार्टीहरूको गतिविधिको बारेमा पनि आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा समेट्न चाहन्छौँ प्रदेश सरकारको बारेमा हामी समीक्षा गर्न चाहन्छौँ प्रदेश सरकार कहाँ चुकिरहेको छ प्रदेश सरकारले किन जनताको चाहना अनुसार काम गर्न सकेन के कारणले र स्थानीय तहको निर्वाचन आउँदैछ गाउँपालिकादेखि नगरपालिकादेखि महानगरपालिकादेखि उपमहानगरपालिकासम्मको जनताका प्रतिनिधिहरू कहाँ चुके किन लथालिङ्ग भयो भत्ताभुङ्ग भयो स्थानीय तहको सरकार किन कमजोर भयो किन जनताको चाहना अनुसार काम गर्न सकेनन् किन उनीहरूले चुनावमा गएर जुन किसिमको बाचा गरेका थिए जनता सामु त्यो बाचा कुनै पनि जनताका प्रतिनिधिहरूले पुरा गर्न सकेका छैनन् देशभरिको म कुरा गर्न चाहन्छु त्यसैले हामी अब लगातार स्थानीय तहको सरकारको प्रभावकारिता स्थानीयको सरकार कहाँ चुक्यो किन जनताको चाहना अनुसार काम गर्न सकेन भन्ने बारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीति दे विषयवस्तुमा र रा एमसिसी पारित भइसकेपछिको अवस्थाको बारेमा अब दलहरू कसरी अगाडि बढ्लान् र संसद कसरी खुलाउनन् र संसदमा देखेको गत्यारोध कसरी अन्त्य होला भन्ने बारेमा विशेष म चर्चा गर्न चाहन्छु म केही समयको विषयमा पछि आउनेछु प्रतिष्ठा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस् आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री गिरियाजमणी पोखरेल हुन्छ पोखरेलजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु अब माओवादी पार्टीभित्र फेरि पनि फुटको बिउ तपाईँले रोपिदिनु भयो होइन विभाजनको बिउ छैन रोपेको पार्टी त विभाजन हुँदैछ अरे नि त अखबारहरूले त्यस्तो लेख्छन् तपाईँहरूलाई त्यो यसो त्यस्तो समाचार आयो भनेदेखि हामीलाई बोलाउनु हुन्छ तपाईँहरूले होइन एमसिसीको कारणले गर्दाखेरि पार्टी त लथालिङ्ग भताबुङ्गा भयो त विवादै विवाद देखियो त किन भन्नु त के कारणले एमसिसी त यथावत स्थितिमा पास गर्नु हुँदैन भन्ने हाम्रो महाधिवेशनकै लाइन थियो अनि त्यो यथावत रूपमा चाहिँ पास गर्नु हुँदैन भन्ने कुरा यथावत पास भयो क्या त्यसैले अब महाधिवेशनले गरेको निर्णयको पक्षमा मैले बोलेको हौँ अरू साथीहरूले पनि बोल्नु भएको हो त्यो मुद्दा त सम्बोधन भएन नि त ऋषिजी होइन पार्टी अध्यक्षले भन्नुभएको छ देशमा सङ्कट आयो संविधानलाई समाप्त पार्ने चलखेल बढ्यो त्यसैले गर्दाखेरि मैले व्याख्यात्मक घोषणा गरेर एमसिसी पारित गरेँ यसमा साथीहरूको सहेक्ष यो मलाई नानी श्रेष्ठ बिराजमानी पोखरेलको उहाँको त ता तर्क छ नि त फेरि होइन उहाँको तर्क छ तर यो मुद्दा चाहिँ राष्ट्रको मुद्दा हो देशको मुद्दा हो माटोको मुद्दा हो मातृभूमिको मुद्दा हो यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पार्टीभन्दा माथि हुन्छ क्या यो विषय अहिले हामीलाई त्यस्तै लाग्यो लाग फेरि अध्यक्षले नै एउटा हाम्रो संसदीय दलको बैठकमा यो टेबल भयो यथास्थितिमा टेबल भयो भने हामी विपक्षमा जान्छौँ अनि त्यसले पार्न सक्ने परिस्थितिलाई सबै तयार हुनुहोस् भनेर उहाँले नै भन्नुभएको हो अनि अहिले हेर्दाखेरि के भयो भन्दाखेरि त्यो त यथास्थितिमा पास भयो त्यही कारणले कसले भनेको ठिक थियो भन्ने कुरा त अब पार्टीले चाहिँ मूल्याङ्कन गर्छ चा। मलाई के बताउनुहोस् भन्दाखेरि एमसिसी अनुमोदन भइसकेपछि पार्टीभित्र विवाद आयो होइन देखियो नि त होइन दुई धार देखियो नि त दुई मत देखियो नि त होइन त्यो कुरा तपाईँ स्विकार्नुहुन्छ नि होइन यो पास हुनु अगाडि नै थियो जुन दिन यो चाहिँ यसलाई चाहिँ यो एउटा बाह्र बुदाको घोषणा भन्ने आएको छ नि एउटा एउटात्मक घोषणा अहिले त व्याख्यात्मक घोषणा है मान्छेहरूलाई यसरी नेताहरूलाई यसरी अल्म ल्याइदिएका छन् होइन यसरी फसाइदिएका छन् त्यसको हिसाब छैन त्यो आउनु अगाडि नै हाम्रो बिहान चाहिँ खोमलटारमा बैठक भएको थियो पार्टीमै अनि त्यतिखेर हामी अब केही साथीहरूले जसमा नानकाई श्रेष्ठ प्रकाशजी जसमा महरा कमरेड जसमा गुरुङ कमरेड जसमा लिलामणी कमरेड जसमा म पनि सामेल थिएँ हामीले भन्यौँ यसले हल गर्दैन नेपालमा एमसिसीलाई हेर्ने तिनवटा दृष्टिकोण थिए होइन यसलाई अगाडि बढाउनु हुँदैन यसलाई यथास्थितिमा पास गर्नु हुँदैन अर्को यसलाई जस्ता तस्तै पास गर्नुपर्छ अहिले चा। चाहिँ त्यो कुरा त्यहाँ पनि उठेको थियो अनि त्यसै कारणले यो यो चाहिँ पास हुनु भएपछि मात्रै आएको विवाद होइन यो त नेपाली समाजमा यसलाई हेर्ने दृष्टिकोण पहिलेदेखि थियो त्यसको प्रतिबिम्ब प्रतिविम्बन हाम्रो पार्टीमा पनि भयो अरू पार्टीमा पनि भयो तपाईँले चिनेको प्रचण्ड अहिले उहाँ युट हुनुभयो त उहाँले त गठबन्धन बचाउनको लागि एमसिसी पारित गरिदिनुभयो तपाईँको किन आपत्ति अब आप। हामी गठबन्धन विरोधी पनि होइन हामी सरकार विरोधी पनि होइनौँ तपाईँलाई थाहा छ यो त एउटा विशिष्ट स्थितिमा बनेको सरकार हो गठबन्धन हो हामी त चाहिँ शेरबहाजीलाई प्रधानमन्त्री बनाउनु भने राष्ट्रपति कहाँ गयौँ सर्वोच्च अदालत गयौँ चाहिँ यहाँ चाहिँ लाखौँ मान्छेहरू सडकमा उत्रे प्रतिगमन विरुद्ध अनि हामीले संविधान रक्षा गर्नु थियो अनि हामीले चाहिँ यो प्रणालीलाई पनि रक्षा गर्नुपर्ने थियो राष्ट्रियताको रक्षा गर्नुपर्ने थियो त्यो कोणबाट बन्यो नि यो त होइन त त्यसपछि तपाईँलाई अर्को पनि कुरा थाहा छ यो सरकारले अगाडि बढ्नको लागि न्यूनतम साझा कार्यक्रम बनायो अनि संयन्त्र पनि बनायो अहिले रामचन्द्रजीले त्यसको नेतृत्व गरिराख्नु भएको छ त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि यो एमसिसी पास गर्ने कि नगर्ने भन्ने आएको थियो त्यतिखेर पनि यो चाहिँ त्यसभित्र प्रवेश गरेन त्यो यो त किन ल्याइयो हामीले बुझ्नुपर्ने हुन्छ प्रधानमन्त्रीको एजेन्डा हो नि त प्रधानमन्त्रीको मिसन थियो जसरी हुन्छ पारित गर्ने भने त सुरुदेखि नै भन्नुभएको त्यसैले त तपाईँले अघि भन्नुभएको कुरामा यो चाहिँ हाम्रो नेपाली समाजमा ने पहिले नै यसलाई हेर्ने दृष्टिकोणमा फरक थियो हाम्रो पार्टीमा पनि यो छलफल चलिराखेको थियो लीलामणि कमरेलले यसलाई uh, वास्तवमा चाहिँ यसलाई अगाडि नै बढाउनु हुँदैन भने मत नै राख्नुभयो मलाई त राष्ट्रघाती हो खारेज गर्नुपर्छ भने मसँग बारम्बार जनता जान चाहन्छु नि कार्यक्रम आएर भन्नुभएको थियो नि त म पनि यसलाई राष्ट्रघाती नै भन्छु म पनि यसलाई पनि मैले पार्टी सम्मेलनमा भएको छ माओवादी केन्द्रको समर्थनमा चाहिँ संसदमा पारित भएको छ यो ठिक छ नि त मतलब अब मैले अहिले के भन्न चाहन्छु भनेदेखि यस यो बारेमा एउटा घोषणा पत्र जो आएको छ त्यो जुन चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ त्यसलाई आधारित गरेर अमेरिकाको सरकारले एमसिसीले जसले हुन्छ त्यसलाई जब उसले चाहिँ छ र त्यसभित्र भएका चाहिँ प्रावधानहरू जो छन् जबसम्म सचिँदैन नि त तबसम्म त यो विद्वानहरूले बुद्धिजीवीहरूले नागरिक समाजले नेपालका देशभक्तहरूले विभिन्न राजनीतिक पार्टीहरूले उठाइरहेको जो विषय छ त्यो त्यो सच्चाइ छ नि त्यो जस्ताको तस्तै अहिले पास भएर गएको छ अनि त्यसको आधारमा चाहिँ त्यो धारणा बदलिन्छ त मेरो पार्टीले त्यो हुइपै जारी गरेको थियो होइन हुइपै जारी गरेर तपाईँहरूले विरोध गर्नुभयो हो त तर पार्टी विभाजन गर्न खोज्नु भएको भनेर प्रसन्डले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ होइन हामीलाई त गम्भीर आरोप होइन जाऊ भयो भनिसक्नुभयो विरोधीहरूले जाऊ भन्ने ढङ्गले पनि भन्नुभयो होइन तर मूल कुरा के छ त भन्दाखेरि त्यो गठबन्धन बचाउने नाउँमा राष्ट्रलाई डुबाउने काम त गर्नु हुँदैन मूल कुरा हेर्नुहोस् हामीले चाहिँ लोकतन्त्र र राष्ट्रियता दुइटैलाई जोडेर लिएर जानुपर्छ हाम्रो पार्टीले काहीँ मिस गर्यो यो है म त के भन्छु भन्दाखेरि अध्यक्षलाई पनि फसाइयो भन्ने मलाई लाग्छ प्रचण्डलाई फसाइयो मलाई त्यस्तै लाग्छ कसले फसाए त्यो पास गर्ने बेलाका जान्दिनँ त्यो तर म यति कुरा भन्छु यो बाह्र बुँदे जुन घोषणा छ त्यो घोषणा चाहिँ अगाडि नै ल्याएर छलफल गरेर पार्टीहरूलाई बाँडेर संसदमा टेबल गरेर सबै छलफल गरेर सबै कुरा गरेको भए पारदर्शी र छ्याङ्ग हुन्थ्यो तपाईँ तपाईँलाई छ नि केही समयको लागि खुसी पार्नको लागि तपाईँहरूको मागलाई केही समय, समय सम्बोधन गरेको देखाउनको लागि गरिदिनु भयो प्रधानमन्त्रीले मूल कुरा के छ भन्दाखेरि के, के प्रचण्डले माधवमा नेपालले घोषणा भनिसकेपछि तपाईँ पनि खुसी हुनुभयो होइन खुसी भएन मैले त मैले त त्यहीँ यो आज पास नगरौँ मैले त्यहीँ भनेको थिएँ यहाँ आएका सांसदहरूका कुराहरूलाई ध्यान दिउँ यो तपाईँहरूले जो ल्याउनु भएको छ घोषणा पत्र के भन्ने डिक्लेरेसन यो चाहिँ तपाईँ अमेरिकन सरकारलाई पठाउँ एमसिसीलाई पठाउँ उनीहरूको यसमाथिको प्रतिबद्धता आओस् अनि त्यसबाट हाम्रा कति कुरा सम्बोधन र कति भएनन् भन्ने कुरा चाहिँ आएपछि गरौँ त मैले त हाउसमै आफ्नो कुरा भनेको छु होइन त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि नाटकीय ढङ्गले अन्तिम समयमा यसो यसो गरौँ भनेदेखि चाहिँ यो गठबन्धन सरकार यी यिनीहरूलाई चाहिँ सङ्कट आयो रक्षा गर्नुपर्छ भन्ने कुरा गर्दै होइन अनि यतातिर लैजाने कामहरू भयो केही मुद्दा सम्बोधन भएको छैन क्लियर हुनुपर्छ अघि त्यसो भए एमसिसीमा छ नि पहिला जुन किसिमको अडान थियो अमेरिकाको त्यही अडान अनुसार तपाईँहरूले त अनुमोदन गरिदिनु भयो नि त अमेरिका त ब्याक भएको छैन त्यसैले त तपाईँ त भएको छ नि त अमेरिकाले भनिसक्यो के भनिसक्यो जसरी पहिला सम्झौता भएको त्यही सम्झौताअनुसार अनुमोदन भएको छ अहिलेको व्याकरण घोषणालाई नमान्न पनि सक्छन् आइसक्यो प्रतिक्रिया त हामीले त त्यही कुरा भनिरहेको छौँ अब हामी यी विषयहरू पार्टीमै छलफल गर्छौँ तपाईँहरू केन्द्रीय समितिको बैठकमा जानुहुन्छ जानुपर्छ नि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा नजाने कुनै भन्नुभएको छ नि त छोड्नु माओवादी केन्द्र भनेर अनि किन जानुहुन्छ समिति बैठकमा तपाईँ होइन अध्यक्षलाई मान्ने सम्मान गर्ने एउटा ठाउँमा छ अध्यक्षले चाहिँ अब त्यसलाई आफ्नो निजी कम्पनी बनाउनु भयो भने त केही छैन तर पार्टी हो नि त पैँसठीमा अब ससम्मान पार्टी एकता भयो यो बिचमा हामीले चौध पन्ध्र वर्ष अध्यक्षसँग मिलेर काम गऱ्यौँ हामीले संविधान बनायौँ संविधान बनाउँदा म प्रमुख सचेतक थिएँ प्रतिगमन विरोधी आन्दोलन हामी सडकमा गयौँ थुप्रै काम गरेका छौँ एकैछिन उहाँलाई पनि एक केही चित्त बुझेन होला भन्नुभयो होला हामीले बुझ्दछौँ त्यो कुरा तर चाहिँ उहाँले त जाहरू छ नि जहिले पनि प्रचण्डलाई असहयोग गर्नुहुन्छ अरे क्या नारायगा श्रेष्ठले त प्रचण्डलाई असफल बनाउन पार्टीभित्रैबाट सड्यन्त गरिरहनु भएको छ प्रचण्ड भइरहनु भएको छ पछिल्लोसँग है तपाईँलाई थाहा छैन बाहिरै भन्नुभयो तपाईँको यो जनता जान्न चाहन्छन् चाहन्छन्मै भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रम हलि त पस्टरमा बोल्नु भएको हो नारायण काजीलाई अप्ठ्यारो पार्नु भयो पार्टीभित्र मलाई असहयोग गर्नुभयो मेरो एजेन्डालाई कमजोर बनाउने खेल खेल्नुभयो तपाईँकै कार्यक्रममा भन्नुभयो तपाईँलाई थाहा छैन भने प्रचण्डले सार्वजनिकमा पत्रकार सम्मेलन गरेर भन्नु भएन अस्ति होइन मैले त तपाईँसँग भन्नुभयो कि छुट्टै भनेर कुरा के छ भन्दाखेरि कम्युनिस्ट पार्टीमा नेतृत्व चाहिँ नेतृत्वको सम्बन्ध चाहिँ एउटा आलोचनात्मक हुनुपर्छ है यो पार्टीमा अब वरिष्ठ नेताको रूपमा नानकाई श्रेष्ठ प्रकाशले अध्यक्षलाई सबै मोडहरूमा सहयोग गर्नुभएको छ साथ दिनुभएको छ त्यो आलोचनात्मक दृष्टिकोण हो है अब पछिल्लो बेलामा उहाँले त के भन्नुभएको छ भन्दाखेरि प्रकाशजीको र मेरो सम्बन्ध विगतमा भएका अरू नेताहरूसँग सम्बन्धको कुराकानी गर्दै पार्टीलाई अगाडि बढाउने सन्दर्भमा यसको महत्त्व छ भन्नुभयो पछिल्लो महाधिवेशन अगाडिको केन्द्रीय समितिको बैठकमा वास्तवमा अध्यक्षले ल्याएको प्रस्तावको यस्तो व्याख्या गर्नुभयो कमडे प्रकाशले होइन कि कमडु प्रचण्ड बदलिनुभयो भने मात्र यो पार्टी बदलिने प्रक्रियामा जान्छ भन्नुभयो तपाईँलाई चाहिँ जतिखेर केन्द्रीय समिति बन्यो त्यसपछि चाहिँ त्यो अध्यक्ष बनाउने प्रस्तावक चाहिँ प्रकाश हुनुहुन्थ्यो र प्रकाशले कम्युटर प्रचण्डको यस्तो मूल्याङ्कन गर्नुभएको छ मलाई अब अहिले यो विषयमा उहाँ जुन ढङ्गले उहाँसँग जुन अपेक्षा गरेको थियो राष्ट्रले त्यो अपेक्षा पुरा भएन हामीले केही विमति जनायौँ होइन त त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँले बाहिर त्यो ढङ्गले भन्नुभएको होला तर तपाईँहरू एउटै पार्टी बस्ने अनि पार्टी अध्यक्षले गरेको निर्णयको छ नि मिल्छ भने मिल्दैन कहिले गएका छौँ र म त म त के भन्छु भने उहाँलाई फसाइएको छ भोलिका घटनाक्रमले चाहिँ प्रस्प्रष्ट पार्दछ जस्तो नेताले फसाइएको छ मलाई त्यही लाग्दछ किनभनेदेखि आज एउटा मिडियामा छ महिना अगाडिदेखि यो गृह कार्य भएको थियो भन्ने कुरा आएको छ एउटा दोस्रो कुरा अध्यक्षले प्रधानमन्त्रीसँग मिलेर पत्रमा साइन गर्नुभएको थियो है यसलाई पास गर्ने ढङ्गले है अनि अब पास गर्ने आधार त चाहियो नि लजिकल आधार त चाहियो नि होइन यो बाह्र बुँदाको एउटा घोषणा लेखियो है कतिपय यस्ता मान्छेहरू छन् जो भिएना अभिसन्धिले त्यसलाई चाहिँ छुन्छ भन्छन् है अन्तर्राष्ट्रिय सन्धि अनुसार भएको छ क्या के को हुनु नि केही बेकारको कुरा हो वास्तवमा अमेरिकाले भिएना अभिसन्धिको चाहिँ उसको कङ्ग्रेसले नि पास गरेको छैन मैले अघि विज्ञहरूलाई सोधेको थिएँ एकाद देशहरूका बिचमा चाहिँ यस्तो विषयहरू उठेको छ त्यो पनि शक्तिशाली राष्ट्रहरूसँग चाहिँ लडेर रा चाहिँ उत्पीडन नपरेकाहरूले जितेको घटना छैन निकारा गुवाको यसरी हेरे पनि हुन्छ होइन त्यस कारणले अलि राम्रोसँग ठन्डा दिमागले सोचौँ यो त के भइदियो भन्दाखेरि यो अहिले पास भएपछि खुसी हुनुपर्ने स्थिति किन छैन भने आगामी दिनमा त्यसका चाहिँ प्रावधानहरूलाई संशोधन गरेर नल्याएसम्म र जब यो कार्यान्वयनको प्रक्रियामा जान्छ त्यसपछि आउनेवाला छ विषय यो त विकासको एजेन्डा होइन ऋषिजी यो त भू राजनैतिक एजेन्डा हो यो किन नगर्नु र उसको इन्डो प्यासिफिक स्ट्राटेजी छ है उसका चाहिँ पार्टनरहरू छन् यसभित्रपट्टि उसको प्रमुख प्रतिस्पर्धी चाहिँ यतिखेर चिन छ त्यो चिन विरोधी गतिविधि गर्ने ठाउँ चाहिएको छ उसलाई उसले यतिखेरको स्थितिमा ऊ चाहिँ आर्थिक कुरा गरेर हाम्रो गरिबीमाथि चाहिँ कुराकानी गरेर आएको छ हामी विकास विरोधी होइनौँ तपाईँलाई यो प्रश्न पार्न चाहन्छौँ अमेरिका विरोधी पनि होइन चिन समर्थक पनि मैले सदन होइन सदनमा सदनमा स्पष्ट पारेको छु तपाईँलाई पनि यो यो विरोध चाहिँ बाहिर समाचार नेपाली काङ्ग्रेसका वरिपरिका मान्छेहरूले गगन थापाले भन्नुभएको छ हो यो नेपाली काङ्ग्रेसका वरिपरिका मान्छेहरूले फिजाएको हौवा हो भ्रम हो यो तपाईँलाई थाहा छ जतिखेर चिनले इन्डियासँगको छलफलमा लिपुलेक लिम्पियाधुरा कालापानीको इस्युमा जो सहमति दियो हामीले हाम्रो प्रेस नोट पठायौँ जवाफ दियो र हामी हाम्रो राष्ट्रप्रति हामी प्रतिबद्ध हौँ हाम्रो राष्ट्रबाहेक अर्को कुरा छैन यसभित्रपट्टिको अहिले यतिखेर यो क्षणिक ढङ्गले यो पास गर्नको लागि यस्ता थुप्रै अफवाहहरू फिजाइएका छन् तपाईँ मलाई चाहिँ अलिक पछि हिजो मात्रै चाहिँ एमसिसी पास भएपछि अब एमसिसी कार्यान्वयनबारे तपाईँहरूले लेख्न थाल्नु भएको छ पत्रपति आउनु थालेको छ एउटाले के भनेको सुन्यो भने अब यो कार्यान्वयन गर्न अर्को डेढ वर्ष लाग्छ सुन्नुहोस् है है त्यसको केही पूर्व शर्त नै पुरा भएको छैन भने अर्को डेढ वर्ष लिए त्यसपछि त्यो डेढ वर्षपछि त्यसको अवधि पाँच वर्ष भन्छन् अनि त्यो पाँच वर्षभित्र त्यो काम भएन भन्छन् र त्यसपछि अनि अर्को कति लिन्छन् त्यसभित्रपट्टिको होइन त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको तपाईँहरूले राम्रोसँग जसरी जनतालाई बुझाउनु पर्ने हो तपाईँ भन्नुहोस् त नेपालमा नेपाली जनताले सबैले बिजुली पाएका छन् बिजुली खपत भ गर्न पाएको छ आज नेपालको औद्योगिकरणको प्रक्रिया अगाडि बढेको छ चा। छैन नि हाम्रो औद्योगिकरणको लागि हामीलाई बिजुली चाहिएको छ चा। यो एमसिसी परियोजनाले के भन्छ विद्युत बेच्ने भन्छ ट्रान्समिसन लाइन बनाइदिने गोरखपुरसम्म भन्छ है जतिखेर हाम्रो देशलाई हाम्रो जनताको चाहिँ विद्युतको क्रय शक्ति बढाउनु पर्ने विद्युतको उपभोग बढाउनु पर्ने औद्योगिकरण गर्नुपर्ने त्यसमा छैन यसको सोच है यसको सोच कहाँ छ ऊ त हाम्रो प्राधिकरणलाई कसरी उदारीकरण र निजीकरणको दिशामा लाने है तपाईँहरूले हेर्नु पर्यो हाम्रो प्राथमिकतालाई पनि यसले पक्रेको छैन तपाईँलाई थाहा छ ऊर्जा जो विदहरूको भनाइ छ एकदम राम्रो काम भयो एमसिसी अनुमोदन भइसकेपछि अब नेपालमा छ नि धेरै विद्युतहरू उत्पादन हुने भयो अर्को उर् लगानी भएको छ नि त हाइड्रो पावरमा त पोखरेलजी थाहा छैन अहिले बजारमा एउटा किताब छ हाम्रो पूर्व राजदूत बुद्धिजीवी विद्वान डाक्टर महेश मास्केले सम्पादन गरेको तपाईँ त्यो किताब हेर्नुहोस् ऊर्जा विज्ञहरूले पूर्वाधारका विज्ञहरूले थुप्रैले मलाई लाग्छ दुई दर्जनभन्दा बढी विद्वानहरूले त्यहाँ लेख्नु भएको छ र यो, यो, यो एमसिसीको तयारीको खण्डमा लाग्नुभएको त्यतिखेर प्लानिङ कमिसनको उपाध्यक्षले पनि आफ्नो लेख लेख्नुभएको छ त्यहाँ मिनबहादुर श्रेष्ठको पढ्नुहोस् तपाईँ पनि अरूलाई पनि पढाइदिनुहोस् म सबैलाई भन्न चाहन्छु तपाईँ एक थरी यो चाहिँ यो योजनाको ताबेदारी गर्ने नेपाली जनतालाई नेपालका बौद्धिकहरूलाई यसले चाहिँ हल गर्छ चा भनेर भन्नेहरूका एक खालका तर्क छन् तर यति राम्रोसँग चाहिँ विषयहरू उठान भएको छ त्यो पढिदिनुहोस् यसले कता लान्छ इक भने परियोजना हो किन डराउनु किन हात तिर्नु पर्यो र हातेकै छैन नि यो त तपाईँहरूले मागेर दिएको हो नि त अमेरिकाले पैसा हाम्राले मागेका पनि हुन् तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो त्यतिखेर बाबुराम भट्टाई प्रधानुरामजीको संयोग त तँ म क्याबिनेटमा म पढ्न पाइनँ तर गिर्जाबाउहरूको बेलामा थिएँ पछिल्लो पछिल्लोमा पनि थिएँ त्यो थिएँ तर म त फेरि के भन्न बन चाहन्छु भने केही मागेको हो केही दिएको हो केही नाटक गरेको हो र यहाँ कसरी हाम्रा दुइटा छिमेकी शक्तिशाली छन् नि म त के भन्छु तपाईँको कार्यक्रम मार्फत भनेदेखि हाम्रो नेतृत्वले के पनि सोध्नुपर्छ भन्दाखेरि फ्रीमा आउँछ र अनुदानमा आउँछ भने पनि एकपल्ट सोच्नुपर्छ हामीले चिन र भारतको बिचमा छौँ अनि हामीले अमेरिकालाई पनि ध्यान दिनुपर्छ युरोपियन युनियनलाई पनि ध्यान दिनुपर्छ यी शक्तिहरूलाई सन्तुलन कायम गर्नुपर्छ मूल कुरा के छ भन्दाखेरि चाहिँ यो अनुदानकै आधारमा मात्रै चाहिँ मुलुक चलाउने जुन खालका सोच छन् नि यो त दास मानसिकता हो यो म कोरिया गएको थिएँ सुरुमा कोरिया रेमिटेन्सबाट चलेको थियो अहिले कोरिया अरूलाई सहयोग गर्ने ठाउँमा पुग्यो हाम्रो विकासको प्रक्रिया के पहिले एउटा समयमा रेमिटेन्सको बाटोमा लग्यो र नेपाली युवाहरूलाई बाहिर पठाउने काम भयो अब यो परियोजनाको नाउँमा फेरि अर्को एउटा यस्तो खालको प्रक्रियामा लान खोजेको छ तपाईँले पढ्नुभएछ ऋषिजी त्यो एमसिसी एक्ट भन्ने छ त्यसको छ सौ सातको बारेमा तपाईँले यो प्रोग्राममा चलाएको होला जहाँ जहाँ यी एमसिसी परियोजना लागू हुन्छन् तिनीहरूले त्यो अमेरिकी प्रणाली लागू गर्नुपर्छ हामी बहत्तर सालमा हाम्रो संविधान चाहिँ समाजवाद उन्मुख भन्ने यो चाहिँ पनि नमान्ने निजीकरण हो यहीँ यहीँनिर त छ यहीँनिर छ आफ्नो राष्ट्रप्रति प्रतिबद्ध हुने हाम्रो मूल्य मान्यता प्रतिबद्ध -प्रति हुने हाम्रो संविधानप्रति प्रतिबद्ध हुने हाम्रो तिन खम्बे अर्थतन्त्रप्रति प्रतिबद्ध हुने कुरा आउँदैन तपाईँ हामी यहाँ चाहिँ यो बाटोमा छौँ उनीहरू चाहिँ नवदारवादी बाटोमा जानुपर्छ भन्छन् त्यो थोपर्न पाइन्छ र तपाईँ अनुदान दिने नाउँमा त्यत्तिकै चाहिँ कतिपय बुद्धिजीवीहरूले यसलाई इस्ट इन्डिया कम्पनीसँग छैन कहिलेसम्म देशलाई विकास र उन्नति र प्रगतितिर किन अगाडि नबढाउने मेरो प्रश्न हो नि त यो जनताको प्रश्न होइन हामी पनि विकास र प्रगतिकै पक्षमा छौँ थुप्रै सम्भावना छन् नेपालभित्र म त के भन्न चाहन्छु मैले अस्ति सदनमा पनि पाँच छवटा विकल्पहरू प्रस्तुत गरेको छु तपाईँ राजस्व उठाउने प्रक्रियामा ध्यान दिनुहोस् भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रक्रियामा ध्यान दिनुहोस् तपाईँ चाहिँ अहिले हाम्रो यो यहीँभित्रको उत्पादन अगाडि बढाउने जग्गा जमिनलाई खाली हुन नदिने गरेर चाहिँ त्यो प्रक्रियामा जानुहोस् थुप्रै बाटाहरू छन् हाम्रो चाहिँ संस्थागत क्षमता वृद्धि गरिदिनुहोस् तीबाट पनि यस्ता त थुप्रै परियोजना त यहीँभित्र छन् तपाईँ कमिसनको बाटोमा जाने भ्रष्टाचारको बाटोमा जाने आएका सहयोगहरू चाहिँ तपाईँ त्यही ढङ्गले छर्ने एउटा मेलम्चीको चाहिँ परियोजना पुरा गर्न यत्रो वर्ष लाग्छ हामीले सोच्नु पर्दैन किन यत्रो वर्ष लाग्यो पूर्वाधारमा हामीले ठिक ढङ्गले काम गरेका छैनौँ त्यो पाटो माथि हामीले समीक्षा गर्नु हामी यहाँ वर्ल्ड हामी एडिबी उनीहरूका ऋणहरू लिँदै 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 यहाँ आएका छौँ र अनुदानको नाउँमा अर्को एउटा कोर्सतर्फ हामी जाँदैछौँ त्यस कारणले म फेरि भन्छु म यतिखेर तपाईँको कार्यक्रम मार्फत डेसमन टुटोलाई पढ्न जसले नोबेल प्राइज पाउनुभएको थियो दक्षिण अफ्रिकाको केही समय अगाडि बित्नुभयो उहाँको कुरा एकताली पढेर हेर्नुहोस् अनुदानको नाउँमा सहायताको नाउँमा आउने र त्यसपछि आफ्नो वर्चस्व कायम गर्ने त त्यत्तिकै छैन मैले त सदनमा के भनेको छु भन्दाखेरि एउटा कम्पनीलाई यहाँ ल्याएर तपाईँले चाहिँ समानान्तर गतिविधि गर्ने दिशामा सहमति दिनुभएको छ जे होस् हाम्रा लिडरहरू सबै लिडरहरू एक भयो नि त शेरबहा देवबा केपी शर्मा ओली प्रचण्ड माधव माधवका नेपाल उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराई भट्टहरू देशका सबै एक भएर एमसिसीको पक्षमा अहिले वकलत गर्न थालिसके <laughs> अब यो बारे त हामी हाम्रो आफ्नो पार्टीमा पनि छलफल गर्छौँ थुप त्यहाँ हामीले सदनमा पनि सुनेका छौँ कुन कुन मोडेलबाट जाने हो दुईवटा देशको बिचमा यस्तो चाहिँ योजनाको नाउँमा भू राजनीतिक एजेन्डा ल्याएर जुन ढङ्गले अहिले प्रवेश भएको छ यसले हाम्रो असंलग्नतालाई पनि चुनौती दिएको छ यसले पञ्चशीललाई पनि चुनौती दिएको छ होइन अब केहीले त नाङ्गै के तावेदारी गरे भन्दाखेरि यो दुइटाको बिचमा अर्को थर्ड फोर्स ल्याउनु पर्छ मेरो युक्रेनको घटनाबाट पाठ सिक्नु पऱ्यो कि हामीले हामीले हाम्रो मुलुकलाई हाम्रो अग्रज र पुर्खाहरूले यसरी मेहनत गरेर लिएर आउनु छ दक्षिण एसिया पुरानो देश हो नि यो यसलाई शीतयुद्धको थलो बनाउनु भएन यसलाई तपाईँले द्वन्द्वको थलो बनाउनु भने यसलाई त घटाउनु नपरो होइन युक्रेनको कुरा गरिरहँदाखेरि नेपालले समर्थन गर्यो अमेरिकाले पनि समर्थन गर्यो नेपालको प्रधानमन्त्री र अमेरिकन विदेश मन्त्रीको बिचमा पनि संवाद भयो युक्रेनमा हामी मिलेर जानुपर्छ रुसलाई समर्थन गर्ने चिन भयो भारत तटस्थ बस् हेर्नुहोस् न त अहिलेको राजनीति अहिलेको घटनाक्रममा जसरी त्यहाँ आक्रमण भएको छ हामी कसैले पनि त्यसलाई समर्थन गर्दैनौँ <tarté> तर मेरो चाहिँ त्यसबाट सिक्ने शिक्षा चाहिँ नेपाल कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्यो कसरी एएमसिसी परियोजना त्यहाँ लगियो कसरी त्यहाँका सरकारहरू चाहिँ बदलिए कसरी चाहिँ त्यहाँका घटनाक्रम अगाडि बढे कसरी चाहिँ त्यहाँ चाहिँ त्यो एउटा भू राजनीतिक स्थितिमा चाहिँ रुसलाई चाहिँ चुनौती दिने कामहरू भए कसरी नाटोलाई विस्तार गर्न खोजियो त्यसका सबै क्रम छन् आजको तपाईँको कार्यक्रममा का सायद यो मूल विषय होइन होला त्यस कारणले म त्यही ती घटनालाई अहिले पनि बजारमा आएका छन् युक्रेनमा भयो घटना भनेर भन्न खोज्नु भएको त्यो आधार हो, हो म के भन्न चाहन्छु भनेदेखि हामीले त्यसबाट पाठ सिक्नुपर्छ हाम्रो देशलाई हामीले माया गर्नुपर्छ बचाउनु पर्दछ हाम्रा युवाहरूलाई हामीले यहीँ एउटा त्यस्तो वातावरण दिनुपर्छ देशलाई एउटा राम्रो शक्तिलाई चाहिँ हस्तान्तरण गर्ने ढङ्गले जानुपर्छ यो यो एमसिसी परियो परियोजना विकासको मात्रै परियोजनाको रूपमा आएको भएदेखि हाम्रो केही आपत्ति आपत्तिको के समर्थन छ त्यसभित्रपट्टि त्यसभित्रपट्टिका जे जस्ता प्रा हाम्रो पार्टीले त त्यसलाई समर्थन गरेर त्यो त पास भयो होइन पार्टीले नै चाहिँ त्यहाँ निर्देशन दिइसकेको छ त्यस मैले मेरा मत त त्यो बेलासम्म मैले जारी गरेको हुँ अब अब तपाईँ पार्टीको निर्णय मानेर जानुहुन्छ प्रचण्डले पनि भन्नुभएको छ एमसिसी विवादलाई थाती राख्नुहोस् अब हामी एक भएर जाउँ त्यसमा तपाईँहरूको सहमति छ नि महाधिवेशनले यो यथावत रूपमा एमसिसीलाई पास गर्ने निर्णय गरेको छैन त्यस कारणले यो विषय त हामी अब केन्द्रीय समितिको बैठकमै हामी छलफल गर्छौँ होइन केन्द्रीय समितिको बैठकमा एजेन्डा बन्छ तर प्रचण्ड भने के छ अहिले विवाद थाती राख्नुहोस् क्या मिलेर जाउँ अब एमसिसीको बारेमा विरोध नगर्नुहोस् यसको एउटा प्रक्रिया भइसक्यो अनुमोदन भइसक्यो पाँच वर्ष अमेरिकालाई काम गर्न दिनुहोस् हेर्नुहोस् अब पहिले त सदनले पास गरेको बाह्र बुँदे के भयो भनेर सोध्नु पऱ्यो नि त पहिले त्यसको प्रतिबद्धता कहाँबाट आउने हो भनेर घोषणाको कुनै औचित्य छ नि रामचले भन्नुभएको छ जनताजना चान्सन कार्यक्रममा आएर सरकारको अधिकारीले अहिले यो पास भइसक्यो प्रतिक्रिया त्यसैले अब हामी पनि हाम्रो पार्टीमा छलफल गर्छौँ होइन दुःख गरेर बनाएको पार्टी हो मेहनत गरेको पार्टी हो त्यो होइन त्यस कारणले मलाई त के लाग्दछ भन्दाखेरि अब अहिले एउटा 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 खालको वातावरण सिर्जना गरेर यो यो यथावत रूपमा पास गर्ने काम भएको छ भन्नलाई त त्यहाँ ती घोषणाहरूका कुराहरू आएका छन् त्यो त्यो पुष्टि भइदियोस् त्यसको आधारमा यो यो चाहिँ यसका जो प्रावधान छन् परिवर्तन होस् अनि त्यो परिवर्तन के के भएर आउँछ अनि त्यसपछि नै भइरहन्छ व्याख्यात्मक घोषणामा कुनै पनि नयाँ कुरा छैन नि जसरी पहिला सम्झौता भएको थियो त्यही अनुसार कुराहरू बाहिर आएको छ त्यसमा कुनै तलमाथि भएको छ त्यही त हामीले भनिराखेकै कुरा त्यही हो तेस अरू कुरा के आएको छ भने गिरिराजमान पोखरेलजी तपाईँले राम्रोसँग हेर्नुभयो जसरी अर्थ मन्त्रालय छैन अर्थमन्त्री जनादर शर्माले लेखेर पठाउनु भयो नि एमसिसीलाई बुधाहरू जसरी त्यसमा उत्तर आयो त्यही अनुसार छरे क्या व्याख्यात्मक घोषणामा त्यहाँ कुनै पनि नयाँ शर्त छैन यो अमेरिकालाई हामीले हाम्रो पार्टीमा पनि यो बारे छलफल भएको थियो पहिले त्यस्तो पत्र पनि हामीले पठाउनु हुँदैन थियो भन्ने कुरा पनि उठेका थिए होइन तपाईँको कार्यक्रम मार्फत म जा जानकारी गराउन पनि चाहन्छु अब यो एउटा अध्याय दा यो सकिएको छ होइन अब यसपछि यसको कार्यान्वयनको जो प्रक्रियामा छ नि तपाईँलाई यो भ्रम नरहोस् है कि यो सहजै अगाडि बढ्छ भने भ्रम नरहोस् होइनका नेताले भनेका छन् दिग्गज नेताहरूले मूर्दण्ड नेताहरूले भनेका छन् पाँच वर्षपछि हामी देखाइदिन्छौँ अमेरिका अब एमसिसी कार्यान्वयन गरेर देशबाट बाहिरिन्छ आफ्नो कोर्स पुरा गरेर हेरौँ हामी पनि त्यो बेलासम्म यहीँ रहन्छौँ है हामी पनि सायद मरिसकेका हुँदैनौँ हामीले हेर्छौँ होइन अनि त्यसैले अब हामीले पनि चुनौती दिएका छौँ यसको बारेमा जे त्यहाँ भएका प्रावधानलाई हेरेर गरेको कुराभित्र पर्दछ यो त के छ भने त्यो एउटा खास स्थितिमा त्यो चाहिँ पास गर्नलाई खेलियो तपाईँलाई थाहा छ पार्लियामेन्टमा हाम्रो अध्यक्ष कमर प्रचण्डले बोल्नुभयो कमर माधव नेपाल कमरेडले बोल्नुभयो प्रधानमन्त्री शेरबहादुर देउबाले बोल्नुभयो है बोल्नुभयो त होइन तपाईँको पार्टीको प्रतिनिधिहरूले बोल्यो नि त नेताले शक्तिबहादुर बसे त्यो बोल्नुभयो नि त हो जो पहिलेदेखि यो कुरा चाहिँ पास गराउनुपर्छ भनेर लाग्नु भएको थियो होइन उहाँहरू यो प्रक्रियामा लाग्नुभयो त्यस कारणले बोल्नुभयो उहाँहरूले अनि अब यसको उत्तर त सबैले दिनुपर्छ जसले पास गर्नुभएको छ होइन अब स्वाभाविक ढङ्गले त्यसभित्र उठाइएका मुद्दाहरू एक एक हेर्छन् नेपाली जनताले बौद्धिकहरूले हेर्छन् नागरिक समाजले हेर्छन् तपाईँ मिडियाहरूले भोलिदेखि उठाउन थाल्नुहुन्छ है हामीले भनेका कुराहरू सम्बोधन भए भनेदेखि मैले सदनमा राखेको कुरा गलत भइदियोस् म चाहन्छु कि वास्तवमा चाहिँ त्यो करेक्सन दिवा सपना हो भनेर नेताहरूले भनेका छन् सेना आउने कुरा मैले गरेको छैन नगरेको कुरामा म त्यसको बारेमा चाहिँ बहस गर्न चाहन्न तर यति कुरा भन्न चाहन्छु कि यो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत आएको एउटा चाहिँ विकासै योजना हो यो कुरामा चाहिँ भ्रम नरहोस् म स्पष्ट पार्न चाहन्छु होइन अब कतिपय विषयहरू आफू आफूलाई लागेर कतिपय कुरा राख्नुभएको होला राख्ने साथीहरूका विचारलाई पनि सम्मान गर्न चाहन्छु मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले सदनका मात्रै पार्टीहरू छैनन् सडकमा अभिमत प्रकट भएको छ बाहिर पनि पार्टीहरू छन् देशभक्तहरू छन् यो पास नहोस् भनेर लड्नेहरू छन् हामीले यो बिर्सिनु हुँदैन तपाईँले गाउँ आदिवासी जनजातिहरूले ती आफ्ना प्राकृतिक स्वत साधनहरू अब दोहन हुन्छ अब जग्गाहरू चाहिँ कब्जा हुन्छन् कम्पनीको नाउँमा जान्छन् भनेर उहाँहरूले चिन्ता जाहेर गर्नुभएको छोड्ने त कसैले पनि छैन तर नेपालको यन कानुन र सम्झाउनु माथि त हुनै सक्दैन नि तपाईँलाई थाहा था। छ नि त त्यही छ नि त त्यो जो पास भएको छ त्यसभित्र त्यस्तै ते प्रावधान भएको कारणले नि त्यसको चाहिँ अपरेसन गर्न खोजिएको त्यसको शल्यक्रिया गर्न खोजिएको तर मलाई त कस्तो दुःख लाग्छ भनेदेखि सदनमा सबै सांसद बोलेनन् यस्तो सहमति गरियो कि प्रमुख सचेतकले को को बोल्ने भनेर दुई चारजनाको नाम दिने है अनि त्यसपछि चाहिँ एक खालको यो होइप लाउने विषय पनि भन्दिनँ म यो त यो त राष्ट्रियताको कुरा हो है मलाई लाग्दछ जसरी यसलाई पास गर्न खोजियो हो होइन नाटकीय ना ढङ्गले जुन वचन दिनुभएको थियो प्रधानमन्त्रीहरूले त्यही सीमा समयभित्र पास गर्ने सबै कुरा भए मैले यहाँनिर नेकपा एमालेलाई पनि सम्झिनुपर्छ चर्चा गर्नुपर्छ यत्रो राष्ट्रको सवालमा यसलाई पास गराउनलाई एमालेको नेतृत्वले पनि एक खालको भूमिका खेल्यो भन्न त उनीहरू वक्तव्य हिजो अस्ति आयो हामीलाई चाहिँ भाग लिने अवसरै दिइएन छ महिनादेखि उहाँहरूले जुन ढङ्गले सदन चाहिँ अवरोध गरिराख्नु यत्रो राष्ट्रको मुद्दा आइपुग्दाखेरि त्यसलाई थाँती राखेर रा। यसबारेमा चाहिँ यसलाई चाहिँ उहाँहरूले कुरा उठाउन सक्नुहुन्थ्यो नि त्यस यो प्रक्रियामा कुनै न कुनै ढङ्गले एमाले नेतृत्व पनि यसमा सामेल भयो यस्तो दृश्य धेरै राम्रो छैन वास्तवमा चाहिँ होइन एमाले त समर्थन गरिसक्यो एमसिसीको तपाईँलाई थाहा छैन भने केपी शर्मा ओली भन्नु भएन अब कानुनीतिर जानुपर्छ सानातिना विवाद गरेर रुमल लिएर अल्मल लिएर बस्नु हुँदैन तर उहाँले यो घोषणा जो आएको छ त्यसको पनि विरोध गर्नुभएको छ होइन अब होइन व्याख्यात्मक घोषणा भनेको त यो बेकामको भनेर भनेका छन् सबैले झलादखनाले भनिसक्नुभयो हो त्यसैले त्यसैले अब त त्यो पास गर्ने साथीहरूले नेतृत्वले यसबारेमा फेरि चाहिँ नेपाली जनताप्रति उत्तरदायित्व हुनैपर्छ नि त त्यस भए गिरञ्जन पोखरेलज्यू अब पार्टीको केन्द्रीय समितिको बैठकमा तपाईँहरू एक भएर जानुहुन्छ होइन आज यो देशको जनताको अहिलेको एजेन्डा जुन छ होइन त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ मलाई के बताइदिनुहोस् भन्दाखेरि माओवादी केन्द्रलाई फुटबाट तपाईँले बचाउन सक्नुहुन्छ जनता जान चाहन्छन् र बताउँछ अब तपाईँहरूको मत विभाजित छ आज पार्टीभित्र एमसिसीलाई लिएर हो कि होइन त्यो कुरा मान्नुहुन्छ नि तपाईँ तपाईँको पार्टी एक छ छैन अनि अब के हुन्छ त पार्टीभित्रको यो लडाइँ कहाँ गएर टुङ्गिन्छ अहिले यहाँ प्राइम टिभी बताइदिनुहोस् न त्यो सबै कुरा सबै कुरा खुलासा गरिदिनुहोस् हामी तपाईँ पनि पत्रकारिताको माध्यमबाट नेता भएको व्यक्ति हो तपाईँ लेखक पनि हो तपाईँलाई मैले भोट पनि दिएको अनि आज बताउनु जनतालाई तर <laughs> पार्टीको बैठकमै यी विषयहरू छलफल हुन्छन् है जनता जान्न चाहनुहुन्छ भनेदेखि हाम्रो पार्टीको बैठकपछि यो बारेमा फेरि बोला मलाई बोलाउनुहोस् अनि म भन्छु बैठकमा हामी जान्छौँ आफ्नो कुरा भन्छौँ हाम्रा साथीहरू जो केन्द्रीय समितिमा आउनुहुन्छ देशभरि जुन ढङ्गले चाहिँ यसको बारेमा आएको छ अब हाम्रो सर्वोच्च निकाय महाधिवेशनपछि केन्द्रीय समिति नै हो त्यहीँ छलफल हुन्छन् र अब नेतृत्वले यसलाई कसरी अगाडि बढाउने भन्नुहुन्छ त्यो कुरालाई हेरेर धारणा बन्छ होइन प्रचण्डलाई चुनौती दिने नेता सर माओवादी केन्द्रमा आजको दिनमा हो जस्तो सक्छ उहाँलाई कसले चुनौती दिएको छ र उहाँ त चाहिँ अथोरिटीको रूपमा रहनु भएको बरु अथोरिटीको चाहिँ सदुपयोग भयो कि भएन भन्ने प्रश्न पो उठेको छ त हामी सबैले त नेताको नेता नि उहाँ हो भनेर भनिसकेपछि कसले चुनौती दिएको छ र त्यसमा अब प्रचण्ड विरुद्ध तपाईँहरू पार्टीभित्र एक ढिक्का भएर लाग्नुहुन्न मोर्चाबन्दी हुँदैन त्यहाँ होइन मुद्दागत विषयहरू हुन्छन् है पछिल्लो महाधिवेशनमा अध्यक्षले विगतका कयौँ घटनाक्रमको समीक्षा गरेर अब यसरी जाने भन्नुभएको छ महाधिवेशनपछि त्यसरी गइयो कि गइएन त्यो त छलफल हुन्छ नि त कम्युनिस्ट पार्टी भनेको एउटा वैचारिक पार्टी हो बहस हुन्छन् छलफलहरू हुन्छन् विधि पद्धतिहरू हुन्छन् त्यस कारणले उहाँले राख्नुभएको विचार र उहाँले जारी गरेको विपमा अब मैले अहिले यो बेला साथ दिन त सकिनँ नि त अनि त्यसैले तपाईँ त पार्टी केन्द्रीय समितिले त नि त साथ यसपटक अध्यक्षले भनेपछि अरू धेरैले पनि साथ दिनुहुन्छ तर हिस्ट्रीमा यो उठेको जो मुद्दा हो नि यो मुद्दाको सन्दर्भमा अब पार्टी केन्द्रीय समितिका साथीहरूले अब कस्तो धारणा बनाउनुहुन्छ अध्यक्षले ल्याएको ल्याएकोहरूलाई कसरी हेर्नुहुन्छ अब त्यो आलोचनात्मक दृष्टिकोण हुन्छ कि हुँदैन भन्ने कुरा हामी त्यहीँ गएर थाहा पाउँछौँ अब तपाईँहरू सडकमा नजाने होइन सडक आन्दोलन चाहिँ रोक्नु भयो नि तपाईँहरूले हाम्रो पार्टीको कुरा गर्नुभएको माओवादी केन्द्रको कुरा गरेको माओवादी केन्द्रको होइन अब अध्यक्षले नै चाहिँ यो टेबल गर्दा विपक्षमा जानुपर्छ भन्नुभयो अब म चाहिँ पूर्व थाई समितिको म विपक्षमा उभिराखेँ अरू साथीहरू उभिनु भएन है केही साथीहरू नारा भयो है अब त्यसैले गर्दाखेरि अब त्यही सुकै परिस्थितिलाई पनि तयार हुनुहोस् भनेपछि नि हाम्रा युवा साथीहरू अरू साथीहरू सडकमा आउनुभएको हो तर म त्यति मात्रै भन्दिनँ पार्टीले भनेर मात्रै होइन भित्रदेखि नि त्यो मातृभूमिप्रतिको देशप्रतिको त्यो आस्था विश्वासबाट आउनुभएको छ त्यत्तिकै मान्छेहरू टाउको फुटाउन गएका छैनन् त्यत्तिकै पुलिसको चाहिँ त्यो दमनसँग उनीहरूले सामना गरेका छैनन् त्यत्तिकै घाइते भएका छैनन् त्यसकारणले त्यो भित्रबाट उठेको हृदयको आवाज हो भन्ने पनि बुझ्नुपर्छ होइन माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड भनेको एकदम सुझबुझ भएको नेता होइन चमत्कारी व्यक्तित्व भनेर तपाईँहरूले भन्नुहुन्छ आज उहाँले विश्वको परिस्थितिको राम्रोसँग व्याख्या गर्नुभयो पछिल्लो राजनीतिक घटनाक्रमबाट हेर्नुभयो निहाल्नुभयो अमेरिकाको विरुद्ध जानु भनेको आफ्नो खुट्टामा आफै बन्छ हान्नुभयो राजनीतिमा तपाईँलाई थाहा छ नि त्यो आत्मघाती हुन्छ भनेर उहाँले सोच्नुभयो हो र एमसिसीको पक्षमा तपाईँलाई उहाँले जान आग्रह गर्नुभयो अनुरोध गर्नुभयो म जस्तो नेताले भनेको कुरो तपाईँले मानिदिएर एमसिसीको पक्षमा गइदिएको भए त भइहाल्थ्यो नि किन विरोध गरिरहेको प्रसङ्गहरू क्या तपाईँहरूले कहिलेकाहीँ के हुँदो रहेछ भने मातृ कुरा राष्ट्रको कुरा चाहिँ पार्टीको विचारभन्दा माथि हुन्छ नेताभन्दा माथि हुँदो रहेछ होइन विचारधाराभन्दा माथि हुँदो रहेछ मलाई त्यही लाग्यो म त्यही त्यसै गरी आएको हुँ तपाईँलाई थाहा छ म शिक्षा मन्त्री हुँदाखेरि लिम्पियाधुरा लिपुले कालापानीको किताब तयार गरेको थिएँ होइन मेची महाकाली साइकल यात्रा गर्दै हिँडेका हौँ असमान सन्धिहरू खारेज गरौँ भन्दै आएका हौँ हामीहरू यो अर्धऔपनिवेशिक अवस्था औपनिवेशिक उत्पीडनबाट मुक्त गरौँ भनेको हाम्रो पछिल्लो महाधिवेशनको डकुमेन्टले पनि त्यही कुरा भनेको छ होइन अनि त्यसैले मैले तपाईँ मेरो मुखबाट अध्यक्षको विरुद्धमा यसले बोल्छ कि भनेर सोध्नुभएको भने म मैले बोल्दिनँ प्रचण्डको विरुद्धमा एक शब्द पनि बोल्न सक्ने हुनु आजको दिनमा होइन अहिले पार्टीमा उठाउने कुरा प्राइम टिभीमा उठ्दैन पार्टीमा उठ्छ छलफल हुन्छ तपाईँ पार्टीभित्र केन्द्रीय समितिको बैठक प्रचण्डको विरुद्धमा जान सक्नुहुन्छ खिलामा जान सक्नुहुन्छ होइन प्रचण्डजीको विरुद्धमा किन जानु पर्यो उहाँले लिनुभएका कुन कुरा राम्रा छन् त्यसलाई समर्थन गर्ने कुरा भयो कुन कुरा मिलेनन् त्यो कुरालाई त हामीले त राख्नुपर्ने भयो कम्युनिस्ट पार्टी त एउटा आलोचनात्मक चेत भएको पार्टी हो त्यो नेताहरूको नेता उहाँ हो तर त्यो त्यतिकै त बन्नुभएको छैन त्यस कारण प्रचण्डको तपाईँहरूप्रति पनि कम्प्लेन छ क्या गुनासो धेरै छ त्यो अघि पनि तपाईँले भन्नु जनआन्दोलनको बेलामा जनयुद्धको बेलामा सशो द्वन्द्वको बेलामा तपाईँहरू सुकिला मिकिला भएर बस्नुभयो क्या तपाईँहरू खास गरी नानेकाई श्रेष्ठ तपाईँ निरामणी पोखरेल क्या अहिले आएर प्रचण्डलाई खेद्ने प्रचण्डलाई असहयोग गर्ने प्रचण्डलाई चाहिँ भित्तमा पुर्याउने काम पार्टीभित्रै बासेर गरिरहनु भएको छ तपाईँले तपाईँको कुरा हो यो उहाँले उहाँसँग हामीले पैँसठीमा पार्टी एकता गर्ने क्रममै यी कतिपय पुराना मुद्दालाई हल गरेका हौँ हाम्रै पार्टी हो त्यतिखेर माडीमा हामीले सम्मेलन गऱ्यौँ र जनयुद्ध जुन ढङ्गले विकास भएको छ त्यसलाई रक्षा र विकास गर्नुपर्छ भनेर हामी पनि त्यो प्रक्रियामा लाग्यौँ हाम्रा झन्नै चाहिँ तिन दर्जन माथि साथीहरू मारिनुभयो शहीद हुनुभयो हामी पूरक जस्तो काम गऱ्यौँ अरूको जस्तो कुरा होइन त्यत्तिकै हाम्रो एकता भएको छैन हाम्रो चौध पन्ध्र वर्ष अगाडिपट्टि अनि अब क्रान्तिको लागि पार्टीको लागि नेपाली जनतालाई चाहिँ हामीले चाहिँ यहाँबाट काम गर्छौँ भनेर आएको हो नि त व्यक्ति प्रचलन गरिरहे तपाईँ काठमाडौँ हुनुहुन्थ्यो तपाईँहरू तीवन बिताइरहनु भएको थियो नि त्यो यो बासठी त्रिसठीको आन्दोलनको प्रारम्भिक सफलतापछि प्रकाश सार्वजनिक हुनुभयो होइन उहाँ पनि भूमिगतै काम गरिराख्नुभएको थियो हामी पनि आवश्यकता परेको आधारमा यति कुरा हो कि हाम्रो अडचालिस सालको महाधिवेशनमा जतिखेर हाम्रो चाहिँ छलफल भयो हाम्रा केही मतभेदहरू थिए तत्काल जनयुद्धमा जाने कि नजाने कुरामा हाम्रो अन्तरहरू रहे तर त्यसपछि हामी युद्धको बेला पनि हामी जे गर्न सकिन्छ आफ्नो ठाउँबाट मिलेर काम गरेका छौँ फरक होइन आलोचना त होइन त्यो त त्यो कार्यनीतिलाई अवलम्बन गर्ने समर्थन आजको आज, त्यो त्यो बहसमा नजाउँ ऋषिजी है यो दूरी सिर्जना गर्ने ढङ्गले नजाउँक इतिहासको मूल्याङ्कन गरेर पैँसठीमा हामीले पार्टी एकता गरेका हौँ सम्मानपूर्ण ढङ्गले हामी चौध पन्ध्र वर्षदेखि काम गरेर आइराखेका छौँ हाम्रा रिजर्भेसनसहित मतभेदसहित आलोचनासहित आएका छौँ यो विषयमा चाहिँ हाम्रो कुरा मिलेन अहिले त्यति बुझ्नु पर्यो योभन्दा धेरै हाम्रा श्रोताहरूलाई अन्य ढङ्गले भ्रमित बनाउनु पर्ने त्यस्तो होइन प्रचण्डको कार्यशैलीमै तपाईँहरूको विमत छ नि त पछिल्लो समय है प्रकाशले भन्नुभएको छ तपाईँको पार्टीको शीर्ष नेताले तपाईँलाई नि सबै जानकारी रहेछ अनि तपाईँले भने होइन हो त्यसैले अहिले कुरा के छ भने अध्यक्षले आफूले पेस गरेको डकुमेन्टमै आफ्नो कार्यशैलीबारे भएको छ महाधिवेशनमै राख्नु भएको छ है स्पष्टीकरण दिनुभएको छ त्यस कारणले हामीले भनेको होइन अध्यक्ष आफैले एउटा पार्टीको लिडरको हैसियतले मेरा कहाँ कहाँ मिसिङ भए विगतमा भनेर बन भन्नुभएको छ उहाँले नै स्वीकार गरेको कुरा हो त्यो तपाईँलाई थाहा छ जस्तो प्रचण्डसँग असहमति राख्ने मान्छेहरू माओवादी केन्द्रमा रहेनन् विगतको कुरा हेर्नुहोस् न तपाईँ डाक्टर बाबुराम भट्टाईदेखि हेर्नुहोस् मोहन बैदीदेखि हेर्नुहोस् नेतृत्व चाहिँ विप्लवदेखि हेर्नुहोस् गोपाल किराँतीदेखि हेर्नुहोस् अनि तपाईँहरू अहिले पार्टीभित्रै बसेर उहाँको विरोध गर्न सक्छ तपाईँले कम्युनिस्ट पार्टी नै बुझ्नु भएको छैन त्यस कारणले कम्युनिस्ट पार्टीभित्रपट्टि वाद विवाद बहस छलफल हुन्छन् दृष्टिकोणको मतभेद भएपछि उहाँहरू जानुभयो होइन अब त्यसभित्रपट्टि दृष्टिकोणसँगै अन्य कुरा पनि चाहिँ फरक हुन्छन् शैलीका कुराहरू हुन्छन् वास्तवमा जसले आफ्नो आलोचनालाई स्वीकार गर्न सक्छ जसले मतभेदलाई चाहिँ स्वीकार गर्न सक्छ र साथमा लिएर जान सक्छ त्यही सफल हुन्छ इतिहासले इतिहासले त्यही कुरा भन्छ अध्यक्षको अगाडि पनि एउटा अग्नि परीक्षा आएको छ मेरो विचारमा एउटा नयाँ परिस्थिति आएको छ अब यो हिजोको हामीले चाहिँ प्रतिगमन विरोधी आन्दोलन गरेको विश्लेषणले मात्रै अहिले पुग्दैन अहिले एमसिसी पास भइसकेको स्थितिमा हाम्रो यहाँ राजनीतिक घटनाक्रम भिन्न ढङ्गले आएको छ है अब हामीले नेपाली काङ्ग्रेसका गतिविधि नजिकबाट हेरिराखेका छौँ एमालेका पनि हेरिराखेका छौँ यो एमसिसी पास गरेपछि हिजोको जस्तै सामान्य परिस्थिति अहिले छैन यति कुरा बुझ्दै परिस्थिति जटिल बन्दै गएको छ नेपाली राजनीति होइन आजको दिनमा तपाईँको भनाइ त्यो दिशातर्फ यो एमसिसीले चाहिँ त्यो दिशातर्फ उन्मुख चाहिँ गरेको छ तर प्रचण्डको भनाइ के छ भने सभामुखलाई बचाउनु पर्यो अग्निप्रसाद सापकोटालाई फाल्नको लागि काङ्ग्रेस र एमालेको बिचमा सहमति भइसकेको थियो माधव कुमार नेपाल लगायत चौधजना सांसद कारवाही गर्न तयार भइसकेको थियो सबै संयन्त्र अनि मैले यो गठबन्धनलाई बचाउनको लागि एमसिसीलाई समर्थन गरेँ त्यसमा किन आपत्ति गर्ने लोकतन्त्र ठुलो हो गठबन्धन ठुलो हो एमसिसी त अनुमोदन भयो भयो अब उहाँको तर्क छ नि त त्यसलाई तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्वले प्रचण्डलाई साथ दिनुहोस् न पटक उहाँसँग सकाएर गर्नुहोस् फेरि मिलेर हात मिलाएर अँगालो मारेर जानुहोस् तपाईँलाई धन्यवाद छ तपाईँले दिएका सुझावहरूलाई हामी त्यत्तिकै यहाँ आइपुगेका छैनौँ हाम्रा पनि सोचहरू छन् विचारहरू छन् होइन म फेरि पनि भन्छु हाम्रो महाधिवेशनले गरेको निर्णय सबभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ होइन निर्णय फेरि पनि उल्टाउन सकिन्छ किन विशेष महाधिवेशन गर्नुहोस् न पार्टीको सम्भव छैन असम्भव भन्ने कुरा त राज्य केही पनि छ अहिले म चाहिँ यो एमसिसी नामको जो परियोजना ल्याएर जे कुरा गर्न खोजिएको छ जता लान खोजिएको छ यस्तै हाम्रा मूल्य मान्यताहरूलाई कमजोर बनाउने अहिले हामीलाई कमजोर बनाउन खोजेछ अलिक दिनपछि हेर्नु होला एमआलएलाई पनि कमजोर बनाउनेछ नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने एक खालको सोच अन्तर्त छ स्वाभाविक ढङ्गले एमालेलाई पनि छोड्नेवाला छैन अरू पार्टीलाई पनि छोड्नेवाला छैन होइन त्यस कारणले यो त अहिले तपाईँ चाहिँ अब पास नहुँदै साढे चार माथि खर्च भएका थिए होइन अहिले कति बस्छ यो भन्ने कुराहरू छ त्यस कारणले भोलिका दिनमा अरू धेरै कुरा, कुरा प्रष्ट हुँदै जाने हुन्छ अहिले अध्यक्षलाई साथ नदिने भन्ने कुरा छैन साथ दिने निष्कर्षको अध्यक्षले चाहिँ अहिले गरेको निर्णय महाधिवेशन सम्मत छ कि छैन त्यो केन्द्रीय समितिले फैसला गर्छ हामीले त आफ्नो कुरा बाहिर सार्वजनिक भनेका छौँ अब केन्द्रीय कमिटीका साथीहरूमा निर्भर गर्छ केन्द्रीय समितिले प्रचण्डको निर्णयलाई स्वागत गर्यो र जे गर्नुभयो ठिक गर्नुभयो भनेर भन्यो भने तपाईँले पनि साथ दिनुहुन्छ हामी त्यतिखेर तपाईँ के गर्नु नोटिफिकेसन लेख्नुहुन्छ कि लेख्नुहुन्न प्रचण्ड विरुद्ध जानुहुन्छ कि जानु तपाईँ अझै सबै सबै कुरा सब रहे, सब रहे सब खुलासा गर्नु अहिले सबै कुरा खुलासा हुँदैन हाम्रो पार्टीको छलफल कस्तो हुन्छ अहिले कसरी बुझाइको कुराहरू हुन्छ त्यसमा भर पर्दछ तर एउटा कुरा चाहिँ मैले तपाईँलाई तपाईँको कार्यक्रम मार्फत अहिले के भन्न चाहन्छु भने एउटा यस्तो सिस्टम छ हाम्रो देशमा एउटा यस्तो प्रणाली छ जसभित्रबाट क्रान्तिकारी देशभक्त परिवर्तनकामी व्यक्तिहरूलाई जो जसरी उनीहरू विकास हुन्छन् उनीहरूलाई चाहिँ अर्को ठाउँमा पुर्याउने एउटा सिस्टम लागू भइराखेको छ यो हेर्नुपर्ने हुन्छ र है अब यी कतिपय तात्कालिक कुराकानी गरेर त्यो एउटा भयानक गम्भीर सङ्कटको परिस्थिति सिर्जना भएको छ भन्दै एकपछि अर्का निर्णयहरू गर्दै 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 अर्को ठाउँमा जाने एउटा सिस्टम छ क्या हाम्रो यहाँभित्रपट्टिबाट होइन त्यस कारणले त्यो सिस्टमलाई पनि यसपटक हाम्रा साथीहरूले समीक्षा गर्नु होला बुझ्नु होला हेर्नु होला भन्ने मलाई लाग्छ त्यसमा तपाईँको निष्कर्ष एमसिसी पारित गर्नु गल्ती थियो पार्टी अध्यक्षको मैले त सदनमा मैले सदन मैले सदनमा गइसक्यो मैले सदनमा दर्ज गरिसकेको छु मलाई प्राइम टाइममा दर्ज गर्नु छैन म यति कुरा भन्न चाहन्छु कि हामी जनप्रतिनिधिको सर्वोच्च संस्थामा मैले आफ्ना कुरा राखिसकेको छु र त्यसका विभिन्न कोणबाट राखेको छु त्यसभित्रपट्टि अहिले म यति भन्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत त्यो दिन हाउसमा उत्तर नदिएको भए पनि त्यसलाई पास गराउने एउटा नाटकीय वातावरणमा त्यो सम्पादन भएको भए पनि अहिले पनि ती विषयहरू पढेर ती भ्रमहरूलाई निवारण गरिदिनुहोस् त्यसको उत्तर दिइदिनुहोस् अहिले पनि है होइन तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु प्रश्नहरू पनि छन् उत्तर पनि तपाईँले दिइरहनु भएको छ तर भ्रम सिर्जना गर्ने काम त तपाईँले गरिरहनु भएको छ नि त कसरी तपाईँले एमसिसीको चाहिँ नबुझिकन न अध्ययनै नगरिकन विरोध गर्नुभयो क्या कहिले प्रधानमन्त्रीको भनाइ छ शेरबहादुर देव यो जस्तो यो देशको हितको लागि कुनै पनि परियोजना आएको छैन अनुदान आएको छैन अहिलेसम्म छत्तिस सालमा एउटा आन्दोलनको बेलामा एउटा नारा थियो क्या भनाइ थियो कसको आँखामा को मण्डले भन्ने थियो क्या है कसको आँखाबाट हेर्ने है शेरबहादुरजीको आँखाबाट जो उदारीकरण र निजीकरणको लाइनको पक्षधर हुन्छ उहाँको आँखाबाट हेर्ने कि कम्रेड प्रचण्डको आँखाबाट हेर्ने जो चाहिँ अस्ति भर्खर समाजवादी कार्यदिशा चाहिँ अगाडि बढाउनुपर्छ भनेर महाधिवेशनबाट आउनुभएको छ र बहत्तरमा यो संविधान बनाउँदाखेरि वास्तवमा चाहिँ एउटा लोक कल्याणकारी राज्य निर्माण गरेर जानुभएको छ अब त्यो संविधानको आँखाबाट हेर्दाखेरि यसले त्यो संविधानका उपलब्धिलाई उल्टाउने काम गर्दछ यो सम्झौताले है अब शेरबारजीको आँखाबाट हेर्दाखेरि त्यो त कम्प्रोमाइज गर्नु चाहिँ यो संविधान बदल दिनुपर्छ भन्ने खेलतर्फ जान्छ है त्यस कारणले कसको आँखाबाट हेर्ने कसको दृष्टिकोण होइन ने? म नेपालका देशभक्तहरू नेपालका श्रमजीवीहरू नेपालका मेहनत कसहरू नेपालको राष्ट्रियताका लडिरहेकाहरू सबैको आँखाबाट हेर्छु मलाई त्यतिखेर सदनमा बोलिरहनु पर्दाखेरि पनि म पार्टीको मात्रै होइन ती सबै देशभक्तहरूको बाणी पनि जो यहाँ छैनन् उनीहरूको पनि लैजानुपर्छ भन्ने कोणबाट राखेको थिएँ म तपाईँलाई फेरि दोहोऱ्याउँ यो सम्झौताले हाम्रो संविधान र हाम्रो कानुनलाई निष्प्रभावी बनाउँछ एक तपाईँले पर्ने कुरा दुई यसले हाम्रो असंलग्नता र हाम्रो पञ्चशीलका सिद्धान्तहरूलाई यसले चुनौती दिएको छ एउट दोस्रो कुरा तेस्रो कुरा हामीले एमसिसिए भन्ने एमसिए नेपाल भन्ने एउटा संस्था बनाएका छौँ त्यो विकास समिति अन्तर्गत गठन भएको छ त्यसलाई यति अधिकार दिएको छ नेपाल सरकारले निर्देशन दिन पाउँदैन तपाईँ सुन्नुहोस् प्रधानमन्त्रीले पढेको छैन भन्नेहरूलाई मेरा प्रश्नको उत्तर दिनुहोस् भनेर अरूलाई बोलाउनुहोस् कि वास्तवमा त्यहाँ कर्मचारीहरू राख्ने अधिकार चाहिँ एमसिए नेपाललाई चा, दिएको छ उसलाई निर्देशन चाहिँ एमसिसीले दिन्छ चा, त्यो कर्मचारीको नागरिकता कहाँको हुन्छ त्यो हेर्न पाउँदैन त्यहाँ आएर काम गर्ने कर्मचारीहरूलाई नेपालको कानुनी प्रणाली अन्तर्गत कारवाही गर्ने व्यवस्था छैन त्यसभित्रपट्टि अनि नेपालले पनि त्यसमा तेह्र अरब रकम चाहिँ लगानी गर्ने भनेर भनेको छ तर त्यो बौद्धिक सम्पदा चाहिँ अहिले एमसिसीको हुने भनेर चाहिँ त्यसभित्रपट्टि प्रावधानहरू राखिएका छन् गोप्य पत्रहरू पनि चाहिँ पठाइएका छन् भन्ने ढङ्गले आएको छ तपाईँलाई थाहा छ त्यो एमसिए नेपालको चाहिँ अफिस फाइभ स्टार होटलमा छ भन्ने हो, यति होटलमा छ थाहा छ थाहा छ नि त होइन त अनि तपाईँ हाम्रो यहाँको नेपाली जनताको गरिबीलाई त्यो चाहिँ कम गर्न आएको परियोजना फाइभ स्टार होटलमा बसेर काम गर्छ होइन आउनेवाला छन् तपाईँहरूको मिडियालाई पनि पैसा बाँडिएका होला नि गल अस्ति

तपाईँ देखाउनुहोस् तपाईँको रहेन रहेछ भनेदेखि ठिक छ राष्ट्रसम्म हामीले छैन अमेरिकासँग एक रुपियाँ लिएको गर्नुभयो भने म पत्रकारिता गर्दिनँ रूपमा भन्न चाहन्छु तपाईँले आफ्नो कुरा भन्नुभयो एमसिए नेपालले साढे चार अरब खर्च गरिसक्यो बोलाएर कुराकानी गर्नुहोस् के केमा खर्च गरिसके नेपाली जनताको हामीले त उठायौँ अर्को कुरा पनि बुझ्नुहोस् अर्को कुरा पनि बुझ्नुहोस् कि भोलि त्यो सम्झौता चाहिँ यदि त्यहाँ अस्ति सदनमा बोल्यो नि नेताहरूले है यी यी घोषणाहरू लागू भएनन् भनेदेखि एमसिसी खारेज हुन्छ भनेर बोलेका छन् गगन तपाईँले आज बिहान मसँग भन्नु नेपाली बहसमा त्यो व्याख्यात्मक घोषणा कार्वन भएन भने खारेज हुन्छ भने खारेज हुन्छ त्यो खारेज भएपछि अहिले तपाईँले साढे चार अरब जो खर्च गरिसक्नु भएको छ त्यो पैसा कसले दिन्छ तपाईँलाई थाहा छ तपाईँले बुझ्नु पर्ने सरकारले दिनु पर्यो हो त्यसै कारणले हामीले के ध्यान दिनु पर्यो भने यस्ता शर्तहरू छन् त्यसभित्रपट्टिका त्यसलाई पनि हेर्नु पऱ्यो जसले पढेको छैन अध्ययन गरेको छैन हामीले उठाएका विषयमाथि त हाउसमा जवाफै दिएन नि मान्छेहरूलाई त तपाईँकै पार्टीको पार्टी नेता होइन अर्थमन्त्री जनार्दन शर्मा उहाँले त्यो विषयमा प्रवेशै गर्नु भएन उहाँहरूले त्यसैले त म भन्दैछु कि यो पास गर्ने हेर्दैको पार्टीभित्र मतदान गर्ने एमसिसी पारित गराउने तपाईँहरू अनि अहिले आएर पत्रकारमाथि खनि नि पत्रकारले पैसा लिएको छ भने भन्न मिल्छ भने पत्रकारहरूलाई त्यसको पक्षमा खर्च गरेका छन् मैले पत्रिका हेरेको छु मैले समाचार हेरेको छु म तपाईँहरूसँग फेरि आउँछु नेपालको क्षेत्रमाथि यस्तो आरोप मेरो नलगाउनु उनीहरूले उनीहरूले जुन ढङ्गले यसको पक्षमा वातावरण बनाउन भूमिका खेलेका छन् तपाईँहरू पनि माग्नुहोस् न म पनि माग्छु उनीहरूले साढे चार अरब कहाँ खर्च गरे केमा खर्च गरे भोलि एक हुनु पर्यो अख्तियारले पनि छानबिन मेरो त आग्रह छ <laughs> अख्तियारले गर्नु पाउँछ यो सम्झौता हाम्रो अदालतमा जान्छ त्यस्तो छ यस यसभित्रपट्टि पैसा खर्च गरिरहेको छ मिडियामा लगानी गरिरहेको छ मेरो मेरो प्रश्न के हो त्यसमा भनेदेखि मेरो मूल कुरा बुझ्नुहोस् है तपाईँले तपाईँ फेरि श्रोतालाई पनि म सुनाउन चाहन्छु मैले भन्न खोजेको यसभित्रको मूल कुरा एमसिए नामको संस्थालाई यति धेरै अधिकार दिइएको छ एउटा पक्ष मैले अहिले राख्न खोजेको दोस्रो पक्ष चाहिँ मैले यसैभित्र यदि यो कुनै ढङ्गले यो सम्झौता कुनै एउटा पक्षले यसलाई चाहिँ अस्वीकार गर्यो भनेदेखि यो जो खर्च भएको छ नि त्यो नेपाली जनताको पैसा हो नेपाल सरकारको भने नेपाली जनताले तिरेको करबाट आएको पैसा हो होइन यो पनि बुझ्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले स्पष्ट रूपमा जनतालाई भन्न सक्नु पऱ्यो हाम्रो देशका नेताहरूले चाहिँ एमसिसी पारित गर्ने संसदहरू अनुमोदन गर्ने अनि आरोप तपाईँहरू पत्रकारलाई लगाउने नेताहरूले चाहिँ कति पैसा खाएर भन्न सक्नुहुन्छ तपाईँ तपाईँको पार्टी अध्यक्ष प्रचण्डले पैसा खाएर एमसिसी अनुमोदन गर्नुभएको हो त्यो कुरा तपाईँ खुलासा गर्न सक्नुहुन्छ माओवादी केन्द्रले कति पैसा पायो त होला भन्नुहोस् न त प्रधानमन्त्री शेर्बहादुरले कति पैसा पाउनु माधव नेपालले कति पैसा पाउनु उपेन्द्र यादव बाबुराम भट्टारले कति पैसा पाउनुभयो त त्यस भएमसिसी अनुमोदन गर्नको लागि तपाईँ त्यो कुरा बताउनु पर्छ क्या तपाईँले जनतालाई किन पत्रकारलाई तपाईँले भन्नु पैसा खाएर यहाँ माओ सिर्जना गएर एमसिसीको पक्षमा ओक्रध गर्न लगा भनेर जुन भनिरहखेरि अनि हाम्रो देशका नेताहरूले एमसिसीको पक्षमा बोल्दाखेरि उनीहरूले पैसा खाइ खाएरन् बताउनुहोस् मलाई तपाईँले मलाई उत्तेजित बनाएर अर्कोतिर लगेर म यहाँ बोल्न आएको होइन मैले लिडरसिपहरू बारे बताउनु पर्छ किन बताउने मैले त्यो कुरा गरेकै छैन पक्षमा जाने पैसा खायो भन्नु तपाईँले प्रश्न तोडमडोर गरेर नगर्नुहोस् होइन तपाईँलाई मैले प्रश्न गराएको छु नि मैले के भने भन्दाखेरि एमसिए नेपाल भन्ने जो संस्था छ त्यो संस्था यो परियोजना अनुमोदन नहुँदै गठन गरियो र यसलाई पास गराउन त्यो लागिपऱ्यो त्यसभित्रपट्टि उसले संसारलाई पनि प्रयोग गरेको छ बौद्धिकहरूलाई पनि प्रयोग गरेको छ होइन यो कुरा चाहिँ यति म भन्न सक्दछु मैले लिडरसिपमाथि काहीँ कुनै आक्षेप लगाएको छैन तपाईँको कार्यक्रममा गलत दिशातर्फ लैजाने कुरा नगरौँ मिडियाको कुरा गर्ने बित्तिकै तपाईँले पनि चित्त दुखाउनु पर्दैन तपाईँ मात्रै तपाईँ मात्रै मिडिया होइन तपाईँ मात्रै मिडिया होइन है मैले कहीँ समाचार हेरेको छु मैले तपाईँलाई भोलि मैले हेरेको समाचार तपाईँ गाउँमा पठाइदिन्छु मैले हेरेको छु कहीँ कहाँ कहाँ कसरी चाहिँ आएका छन् त्यो कुरा गलत रहेछ भनेदेखि त्यो कुरा मैले बुझेको कुरा तपाईँले पनि गलत रहेछ भनेर भन्नु होला त्यसमा अहिले बहस नगर एमसे नेपालको प्रमुखले यही कार्यक्रममा आएर भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा एक रुपियाँ पनि दिन मिल्दैन अमेरिका यति पारदर्शी कन्ट्री हो पाँच राष्ट्र हो त्यहाँ कसैले भ्रष्टार गर्न पाउँदैन अनुदानमा एक रुपियाँ पनि तलमाथि भयो भने कारवाही हुन्छ र त्यहाँ त पारदर्शी हुन्छ कसलाई कति पैसा दिइन्छ कहाँ खर्च गरिन्छ सबै कुरा हुन्छ ट्रान्सपेरेन्सी हुन्छ भनेर उहाँले भन्नुभएको छ त ठिक छ त्यो आउँछ भन्नुभएको छ ठिक छ अहिले हामी त्यो यो बिचमा भएका साढे चार अरब रुपियाँ खर्च भइसकेको छ बुझ्नुहोस् ऋषिजी हिजो अस्ति मात्रै अनुमोदन भयो अनुमोदन नहुँदैखेरि यति धेरै कुरा भएका छन् त्यस कारणले तपाईँले पनि तपाईँको यो प्रोग्राम मार्फत सबैलाई सचेत बनाउनु पर्दछ वास्तवमा जब यो अनुमोदन हुन्छ नि अनुमोदन भएपछि नै यो चाहिँ वास्तवमा सुरु हुनु पर्थ्यो तपाईँलाई लाग्दैन त्यो प्रश्न किन अगाडि नै खडा गरियो भनेर त्यसले के केमा खर्च गर होला भनेर सबैले हेरौँ मैले पनि हेर्छु है तर यो त दुई हजार सत्रदेखि आएको हो नि त यो परियोजना त नेपाली अनुमोदन त अस्ति भर्खर भयो नि त पन्ध्र गते अस्ति पन्ध्र गते नै अनुमोदन भयो है एउटा एउटा सम्झौता त्यसको प्रक्रियागत ढङ्गले अनुमोदन नभइकन जे खडा गरेर काम गरेर त्यत्तिकै त बसेको छैन नि त त्यही यी प्रक्रियाहरू पनि यी जे चिजहरू यसभित्र आएका छन् यी पनि वास्तवमा त्यो संविधान सम्मत छैनन् कानुन सम्मत छैनन् भन्ने मैले मूल कुरा भन्न खोजेको हो म फेरि दोहोऱ्याएर भन्छु कि यो विकासको नाउँमा आएको योजना भए पनि यसले भू राजनैतिक महत्त्व राख्दछ यसले चा। हाम्रो चाहिँ प्राथमिकता विकासका प्राथमिकता कहाँ हुन् भन्ने बहस पनि यसले उठाएको छ अहिलेसम्मको हाम्रो डेभलपमेन्ट प्रक्रिया कहाँ मिसिङ भयो हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने प्रश्नबारे पनि हामीलाई छलफल गर्न उत्प्रेरित गरेको छ हामी नेपालीहरूले नै आफ्ना कमीहरू यहाँ यहाँ छन् भन्ने ढङ्गले अबको विकासको एउटा नयाँ प्रक्रिया यसभित्रपट्टि सुरु गर्नुपर्ने हुन्छ राजनीतिक नेतृत्व ब्युरोक्रासी होइन अहिले जुन ढङ्ग हाम्रा कानुनहरू जुन खालका छन् यी सबै पाटा पक्षमा एउटा नयाँ सिराबाट चाहिँ हामीले छलफल गर्नुपर्ने हाम्रो विकासको लागि अमेरिकाले आइदिएर अनि काम गरेपछि मात्रै विकास हुन्छ भन्ने सोचबाट बाहिर निस्किएर हामीले हामीले सहयोग लिनुपर्छ अनुदान लिनुपर्छ तर त त चाहिन्छ हो हामी जान आज छ आत्मनिर्भरताको दिशामा जान लोन नलिकन हामी अगाडि बढ्न सक्छौँ आज यही त यही त हाम्रो दास मानसिकता छ मैले पनि समीक्षा गर्न चाहन्छु कि अहिले तपाईँको हो म पनि समीक्षा गर्न चाहन्छु कि म पनि पैँसठीदेखि संविधान सभाका दुईवटा चुनाव हुँदै संसदमा आएँ प्रतिनिधि भएँ मन्त्री भएँ फर्केर हेर्दाखेरि देश त रहने सार्वसत्ता नरहने स्थिति पो तर्फ गयो कि भन्ने चिन्ता छ एक दुई नेपाली युवाहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउन सकिएन हाम्रा मान्छेहरूलाई हामीले बाहिर पठाउनुपर्ने हामी चाहिँ अभिशब् त भयौँ हाम्रो परिस्थिति त्यस्तो रह्यो हामीले एउटा ठुलो व्यापक खालको चाहिँ जो आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने अभियान चलाउन सकेनौँ म स्वीकार गर्दछु त्यो कोणबाट हामीले हाम्रो हाम्रो बजेटको खर्च गर्न पनि सकेनौँ हामीहरूले हेर्नुहोस् हाम्रो हालतको कुराकानी गर्दाखेरि हामी नि चाहिँ राजस्व एउटा व्यापक सङ्कलन गर्न सक्छौँ त्यो पनि गर्न सकेन मैले त सदनमै बोलेको होइन कुर्सीको लागि यहाँ सबैले काम गरेका यसको लागि जनताको लागि छैन गिराजमा पोखरेलजी म ठोक्क गरेर भन्न चाहन्छु आज माओवादी केन्द्रको चाहिँ प्रचण्डले आफ्ना मन्त्रीहरूलाई छ नि सरकारमा राख्नको लागि कुर्सी जोगाउनलाई सम्झौता गरिदिनु भयो एमसिसी पार्टी गराइदिनु भयो अनि तपाईँ के विरोध गर्नुहुन्छ माओवादी केन्द्र नेताहरू मन्त्री भइरहेछन् त अहिले आराम छ सेवा सुविधा लिइरहेछन् म चाहिँ अहिले मुद्दामा जान चाहन्छु कि वास्तवमा हामीले नेपाललाई यतिखेर जुन खालको विकासको आवश्यकता छ त्यसलाई हेरौँ यो अनुदान ल्याएर बाहिरको सहयोग ल्याएर ऋण मात्रै ल्याएर त्यसको ऋण थोप पर्दै थोप पर्दै लगेर मुलुकलाई अर्को एउटा चाहिँ चक्रव्यूहमा फसाउने कामबाट देश बचाउन सकिँदैन देश बनाउन सकिएन तपाईँ यो प्रणालीगत ढङ्गले पनि बनाउन सकिएन का त्यस्तो फिल हुन्छ मलाई पनि म पनि त्यस कारणले साँच्चै अहिलेको यो परिस्थितिमा एमसिसी त पास भयो हामीले बुझाउने काम त गऱ्यौँ होइन तर यसको एउटा नकारात्मक घटनाबाट हामीले पाठ सिकेर देशलाई कसरी बनाउने हो र कसरी अगाडि बढ्ने हो भन्ने कोणबाट यसबाट हामीले एउटा सकारात्मक सङ्कल्प गर्नुपर्छ भन्ने होइन प्रचण्डको सङ्कल्प छ यो सरकारलाई बचाइराख्ने गठबन्धनलाई बचाइराख्ने त्यसमा तपाईँको बिमति छैन होइन ठ्याक्कै भन्नु जाँदा जाँदै यो अन्तिम प्रश्न ल ठ्याक्कै खुलासा गरिदिनुहोस् मैले के भन्न चाहन्छु भनेदेखि यो गठबन्धन यो सरकारको पक्षमै हामी लडेर ल्याएको हामीले नै ल्याएको हो यो है शेरबहादुरजी त पहिलो प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँ त संयुक्त आन्दोलनको पक्षमा पनि हुनुहुन्थ्यो चुनाव तुरुन्तै जाने भन्ने खालको थियो धेरै मेहनत गरेर बनेको कुरा हो है त्यस कारणले यो गठबन्धनले गर्न नहुने यो सरकारले गर्न नहुने एमसिसी सम्झौता पास गर्यो अब एमसिसी सम्झौता पास भएपछि घटनाक्रम नयाँ ढङ्गले विकास भएको छ अब यो बारेमा हाम्रो पार्टीले पनि राम्रो समीक्षा गर्नुपर्दछ र अब हामी भोलि लोकल चुनाव हुँदैछ हामी जनतामा जानुपर्नेछ त्यसपछि हामीले सङ्घ्र प्रदेशका चुनावहरू हुन्छन् त्यहाँ पनि हामीले जानुपर्ने जानु हुन्छ हामीले ठिक परिस्थितिको ठिक मूल्याङ्कन गरेर अहिलेको स्थितिमा कसरी जानुपर्छ भनेर पार्टीले हामी सबैलाई एउटा दिशाबोध गर्नुपर्दछ मलाई लाग्दछ ठिक ढङ्गले दिशाबोध गरियो भनेदेखि त्यो त राष्ट्रिय परिस्थितिले माग गरेको आधारमा कार्यभार चाहिँ निर्धारण हुन्छ हाम्रो बैठकले त्यो पक्का पनि गर्दछ र वास्तवमा गठबन्धन थाहा छ प्रकाशलाई श्रेष्ठलाई भेटेर हामी सहकार्य गरौँ मिलेर जाउँ तपाईँहरू विप्लवको नेतृत्व जान सक्नुहुन्छ सडकमा अध्यक्षले हामी मिलेर जाउँ पनि भन्नुभएको छ है र मैले सुने कि अलग हुने हो भने पनि हामी एकदमै साथ सकारात्मक ढङ्गले पनि हामी जान सक्छौँ पनि भन्नुभएको छ संवाद छ मेरो बुझाइमा भोलि पनि उहाँहरूको बिचमा संवाद छ मैले सुनिराखेको छु त्यसै कारणले अहिले अहिले विप्लवजी पनि एउटा नयाँ परिस्थितिमा आउनुभएको छ अहिले यो एमसिसी विरुद्धको सडक आन्दोलनमा धेरै अभियन्ताहरू हुनुहुन्छ धेरै पार्टीहरू छन् पार्टी पार्टी है सदनमा भएका पार्टीलाई मात्रै पार्टी ठान्ने चिजबाट हामी मुक्त हौँ बाहिरपट्टि पनि अरू शक्तिहरू छन् यति हो कि अहिले शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमद्वारा नेपाली जनतालाई स्वतन्त्र बनाउने र मुक्त गर्ने दिशामा हामी जानुपर्छ अब नेपाली क्रान्तिको बाटो समाजवादको बात बाटो हुन्छ त्यो बाटोमा जाने सन्दर्भमा व्यापक छलफल गरेर अब सदनभित्र भएका सदन बाहिर भएका शक्तिहरू मिलेर जानुपर्छ भन्ने सोच हामी राख्दछौँ त्यस कारणले कुनै एउटा पक्षसँग जाने कि नजाने अर्थमा नबुझौँ बरु यहाँको यो सरकारले यहाँको राज्यले विप्लवजीहरूसँग वार्ता गरेर विप्लवजीका साथीहरूलाई अहिले पनि छुट्याएको छैन जेलमा राखेको छ त्यो दोहोरो र बेइमान चरित्र देखाइसकेपछि राजनीतिक शक्तिहरूलाई अर्को दिशामा जान उत्प्रेरित गर्छ अहिले पनि एउटा त्यस्तो माहौल राजनीतिक माहौल बनाउन जरुरी छ यो सरकारले अहिले यो गठबन्धनले त्यो ढङ्गले काम गर्न जरुरी छ मलाई लाग्दछ साँच्चै चा यो चाहिँ देश जनताको लागि हो भनेदेखि यसले एमसिसीले सिर्जना गरेका चुनौतीहरूलाई समाधान गर्ने ठिक खालको बाटो दिनुपर्छ अहिले पनि उठाइएका सवालहरू र मुद्दाहरूको उत्तर दिएको छैन थ्याङ्क यू सो मच निराजमान पोखरेलजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् तपाईँले पनि मलाई यो अवसर दिनुभएको छ जनता जान्न चाहन्छन् चाहन्छन्मा ऋषिजीसँग है मेरो एकजना महत्त्वपूर्ण एउटा कमरेडको आज निधन भएको थियो झन्डै झन्डै जानुपर्ने स्थिति थियो म तपाईँको कार्यक्रममा सहभागी हुन सक्दिनँ कि भन्ने पनि भएको थियो तर तपाईँको कार्यक्रममा का सहभागी भएँ म फेरि तपाईँको कार्यक्रम का मार्फत भन्न चाहन्छु एमसिसी पास गर्नेहरूले उठेका पास भइसक्यो तर उठेका मुद्दाहरूको उत्तर दिएको छैन उत्तर दिनु दिनुपऱ्यो र यो बाह्र बुँदे जो घोषणा छ यसलाई त्यो चाहिँ महाकाली सन्धिको बेलाको सङ्कल्प प्रस्ताव जस्तो नबनाइयोस् हामी हेर्न चाहन्छौँ कि यो सम्झौतामा यहाँ भनेका कुराहरू चाहिँ संशोधन भएर आउन चाहन्छन् भएन भनेदेखि यसको विरुद्धमा हरेक पाइलै पिछे चाहिँ यो बहस उठ्नेवाला छ सङ्घर्ष हुनेवाला छ त्यो कुरा पनि वास्तवमा यसबारेमा चाहिँ सबैले चाहिँ ध्यान दिन जरुरी छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच

घरमै बसेर सजिलैसँग 19 नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना कोरोना